फ्रेंड्स आज यस भिडियोमा तपाईहरुलाई स्वागत छ गाइस। आजको यस भिडियोमा हामी चाट जीपीटी लाई कसरी युज गर्न सकिन्छ र कुन तरिकाले यसलाई युज गर्न सकिन्छ। यो चाट जीपीटी ले 5 दिन 1 मिलियन ट्राफिक को रेकर्ड तोडेको छ, जुन युट्युब र फेसबुक लाई 8 मन्थ र 7 मन्थ 1 मिलियन क्रस गर्न लागेको थियो, जुन कि यो अहिले 5 डेज मै क्रस गरेको छ। यसलाई कसरी युज गर्न सकिन्छ, यो किन यति उपयोगी छ र यसलाई कसरी यति एडभान्स टेक्नोलोजी को युज गरेर बनाइएको छ भने यो प्रोजेक्ट इलन मस्क को प्रोजेक्ट हो। इलन मस्क ले यो ओपन एआई लाई लन्च गरेको छ। यसको डेमो भर्जन छ यो, अहिले फुल भर्जन आएको छैन। यो फुल भर्जन तपाईहरु हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला। एपछि हामी यसमा च्यानल मार्फत तपाईलाई नै लिंक प्रोभाइड गर्छु। यदि तपाईले यसमा अकाउन्ट बनाउनु छ, कसरी यसमा सर्च गर्नुहुन्छ भने एउटा सर्ट भिडियो मैले बनाएर हालेको छु कि थम्बनेल त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ गएर क्लिक गर्नु होला च्यानलमा, अनि यसलाई कसरी युज गर्ने, यदि अकाउन्ट बनाइसक्नु भएछ भने त्यहाँ कसरी युज गर्न सकिन्छ यसलाई क्लिक गर्नु या ट्राई इट ओपनमा। अनि यति भइसकेपछि तपाई यहाँबाट चाट जीपीटी मा आउनु होला। यहाँ चाट जीपीटी मा आइसकेपछि तपाईहरुको इन्टरफेस यस्तै नै खुल्ने हो। यहाँ यति खुलिसकेपछि तपाईहरु सिम्पल यहाँ क्वेशन टाइप गर्नु होला। यदि तपाईहरु प्रोग्रामर हुनुहुन्छ भने डाइरेक्ट लेख्नु होला add to number in C। यति इन्टर गरिसकेपछि तपाईहरु सिम्पली यहाँबाट सेन्ड गर्नु होला। यति इन्टर गरिसकेपछि तपाईहरु मजाले यहाँबाट इन्टर हान्नु होला। इन्टर हानेपछि यहाँ तपाईहरु एकदम हाउ टु एड सी प्रोग्राम इन्टु नम्बर हेर्नुस् कति खतरा तरिकाले लेख्छ। सबै एकदम युजर थ्रु, त्यो पनि युजर थ्रु किनकि हामी डिक्लेयर गरेको छैन यसमा। अनि त्यसको एक्सप्लेनेसन पनि यहाँ इजी तरिकाले गरी। तपाईहरु प्रोग्रामर हुनुहुन्छ भने तपाईहरुलाई प्रोग्राम यदि क्रोम र गुगल मा सर्च गर्नुहुन्छ भने तपाईहरु सिम्पली त्यहाँबाट तपाईहरुले धेरै आर्टिकल पढेर त्यहाँ तपाईले एनालाइज गर्नुपर्छ कि कुन प्रोग्राम हाम्रो लागि रहेछ। तर यहाँले यस्तो प्रोग्राम दिन्छ जुन प्रोग्राम एकदम 100% राइट र त्यहाँ तपाईहरु इजी तरिकाले बुझ्न सक्नुहुन्छ यो प्रोग्रामलाई। यो एउटा प्रोग्राम यदि तपाईहरु टेक्निकल फिल्डबाट हुनुहुन्छ भने तपाई यो कन्टेन्ट बुझ्नु होला। यदि तपाईहरु जनरल फिल्डबाट हेर्दै हुनुहुन्छ भिडियो भने तपाईहरुको लागि एउटा अर्को सर्च तपाईहरु पढेर बुझ्नु होला। यतिले यो बुझ्छ कि अब तपाईहरु ट्राई गर्नु होला। यति भइसकेपछि नेक्स्ट चार्ट यहाँ न्यू चार्टमा क्लिक गरे। न्यू चार्टमा क्लिक गरिसकेपछि यहाँ मैले लेखे दिन्छ कि दिदिन, अब हेरौला। कस्तो आइरहेछ ल ट्राई गरौँ त एकचोटी कस्तो यसले लेखिरहेछ ओपन जीआई ले। आई वान्ट टु मोमेन्ट यु खतरा तरिकाले लेखिरहेछ गाइज। तपाईहरु यो एकदम युज गर्नु होला यो टेक्नोलोजी, किनकि दिन प्रतिदिन यो टेक्नोलोजी एडभान्स भइरहेछ। यदि तपाईहरुले चाट जीपीटी युज गर्न आयो भने तपाईहरु इंग्लिशको जुन पनि प्रब्लम इजी तरिकाले सल्भ गर्नुहुन्छ। तपाईहरुले यहाँबाट यसले कति राम्रो खतरा तरिकाले लेखिरहेछ नि इच एन्ड एभ्रीथिङ यहाँ तपाईहरुको आफ्नो नाम लेख्नु होला, किनकि मैले यसले लेख्न लगाए। तपाईहरु पनि यसलाई युज गरेर एकचोटी ट्राई गर्नु होला कस्तो यो भइरहेछ। टेक्नोलोजी एकदम खतरा छ। तपाईहरुले जुन कुरा चाहियो त्यो कुरा बस यसमा एकचोटी हाल्नुस्। गुगलमा तपाईहरु सर्च गर्नुहुन्छ भने गुगलमा डाइरेक्ट तपाईहरुले आफूले चुज गर्नुपर्छ कुन राम्रो हो कुन नराम्रो, त्यसमा पढ्न तपाईहरुले टाइम पनि लाग्छ। तर यसमा चाट जीपीटी यो इलन मस्क को प्रोजेक्ट हो। यो प्रोजेक्टमा तपाईहरु मात्र क्वेशन हाल्नुस्, क्वेशन हाल्ने बित्तिकै तपाईहरु एन्सर एकदम युनिक आर्टिकल जुन कि अहिले गुगलमा कतै पनि तपाई पाउनुहुन्न। तर अहिले त गुगलको सर्चले नै यो आइरहेछ। तर यसले आफ्नो इन्भाइरोमेन्ट अहिले बनाउन खोजिरहेछ मिटिङ अनुसार। अहिले धेरै भएको छ यसमाथि काम। त्यसपछि तपाईहरु यसमा अर्को पनि कुनै पनि कुरा सर्च गर्नु होला भने आइहाल्छ इजी तरिकाले। live for 5 days लेख्नु अनि इन्टर हाल्नुस्। तपाईहरु लिभ यहाँबाट इजी तरिकाले लेखेर दिन्छ तपाईले एकदम इजी तरिका। चार्ट न्यूमा क्लिक गर्नु यहाँ लेखिसकेपछि लिभ फर 5 डेज इजी तरिकाले तपाईहरु यहाँबाट हेर्न सक्नुहुन्छ। लिभ फर 5 डेज समथिङ मिसिङ वी वान्ट रिडिङ लोडिङ जेनेरेट रेस्पोन्स। अलि कुनै प्रब्लम भयो होला टेक्निकल नेट स्लो भएको कारण, अनि क्वेशन पनि क्लियर छैन नि यहाँ के। लिभ फर 5 डेज के को लागि माग्नु पर्यो नि, लिभ फर 5 डेज ड्यू टु फिवर। ल ड्यू टु फिवर गरौँ त एकचोटी कस्तो आइरहेछ। यो पनि एकदम खतरा तरिकाले लेखिरहेछ एकदम। ल हेरौँ त अब कस्तो आइरहेछ एकदम इजी तरिकाले। यो यसले लेख्न त एकदम खतरा काम लाग्छ। त अब इक्जामको टाइममा तपाईहरु चिट नगर्नु होला यसले, किनकि यसले युनिक आर्टिकल नै दिन्छ तपाईहरुले। हेर्नुस् यो कति खतरा तरिकाले हो। यो भन्दा अगाडि नेक्स्ट भिडियोमा पनि यही लेटर लेख्न लगाएको, तर यो आर्टिकल र त्यो आर्टिकल डिफरेन्ट छ, एकदमै फुल डिफरेन्स छ। तपाईहरु यसले कसरी युज गर्न सक्नुहुन्छ, तपाईहरु यो भिडियोमा र अकाउन्ट कसरी बनाउने एउटा तल भिडियो होला, तपाईहरु त्यहाँबाट तपाईहरु लिन सक्नुहुन्छ। ठीक छ, यति भइसकेपछि म तपाईहरुलाई यसलाई शेयर गरेर यतिमै स्टप गर्छु। यसको मेन भर्जन तपाईहरुले यसले कन्टेन्ट राइटिङमा पनि धेरै जबहरु लिने गर्छ। धेरै जबहरुलाई यसले अहिले 2023 मा यो
धेरै जबहरूलाई यसले नि स्टप गर्न सक्छ किनकि ह्युमनको सिभिलाइजेसन जुन कन्टेन्ट राइटरहरू छ जसले डाइरेक्टर्समा क्वेसन हालिसकेपछि डाइरेक्ट यो कन्टेन्ट राइटर्सको जुन कि यो तपाईँको ठाउँको बारेमा पनि इजी तरिकाले यसले लेख्न सक्छ। हेर्नुहोस् यहाँबाट न्युज चार्ट गरेँ, न्युज चार्ट गरिसकेपछि यहाँ म भन्छु राइट एबाउट काठमाडौँ। ल यसले काठमाडौँको बारेमा राइट एबाउट लेख्न लगायौँ हामी। कस्तो लेखिरहेको छ एकदम नेपालको लार्जेस्ट सिटी हो, लोकेसन काठमाडौँको भ्याली एकदम खतरा तरिकाले लेखिरहेको छ गाइज। तपाईँहरू यसमा जुन पनि कुरा यदि टेक्स्टर फर्ममा चाहनुहुन्छ भने त्यहाँबाट तपाईँहरू इजी तरिकाले लेख्न सक्नुहुन्छ। एकदम शम्भुनाथ बुद्धनाथ यसलाई सबै कुरा थाहा छ, गुगलभन्दा पनि फास्ट छ। गुगलमा तपाईँहरू सर्च गर्नुहुन्छ भने विभिन्न प्रकारको आर्टिकलहरू आउँछ, तपाईँहरूले पढ्नुपर्छ अनि त्यसपछि एनालाइज गर्नुपर्छ यो कस्तो आर्टिकल। तर यसले हेर्नुहोस् कति छिटो कति फास्ट तपाईँहरूले रेस्पोन्स गरेर दिइरहेको छ। यहाँबाट हेर्नुहोस् लार्जेस्ट कन्टेन्ट तपाईँहरूले कुनै एसे पनि लेख्नु छ भने यो इजी तरिकाले तपाईँहरू यहाँबाट लेख्न सक्नुहुन्छ। यो चार्ट जिपिटी एकदम हाम्रो लागि न्यू इन्भेन्सन हो। यो टेक्नोलोजी वर्ल्डमा जे पनि हुनसक्छ अहिलेको वर्ल्डमा के। तपाईँहरू टेक्नोलोजीसँग रिलेटेड भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला।